रुसी सेनामा पठाएर ठगी गरेको भन्दै प्रहरीले पक्राउ गरेका 12 जनालाई सार्वजनिक गरेको छ। बुधबार जिल्ला प्रहरी परिसर काठमाडौँले पत्रकार सम्मेलन गरी पक्राउ परेका 12 जनालाई सार्वजनिक गरेको हो। पक्राउ परेमा उदयपुरका हरिबहादुर विश्वकर्मा, काठमाडौँ बस्ने सन्तोष रोका, सिन्धुपाल्चोकका मनिष नेउपाने, काठमाडौँका रोजल महर्जन, मुडानीलकण्ठका क्षितिज गिरी, सिराहाका दिपेन परिवार छन्। त्यस्तै काभ्रेका सुभाष लामा, चितवनका गोकर्ण आर्यल, बाराका सन्तोष नेपाल, ओखलढुङ्गाका सुजाता दाहाल, लमजुङका ईश्वर अधिकारी र दाङका द्रोणा डाँकी पनि पक्राउ परेका छन्। उनीहरू रुसी सेनामा जानलाई युवाहरू खोज्ने, कागजात मिलाइदिनेदेखि लिएर भिजिट भिसा मिलाउने सम्मका गतिविधिमा संलग्न रहेका छन्। पक्राउ परेका मध्ये सुजाता दाहालको 7 27 र ईश्वर अधिकारीको 7 16 गरेर 43 राजधानी सहित 27,60,000 नगद बरामद गरेको जिल्ला प्रहरी परिसर काठमाडौँ कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपनिवेशक भूपेन्द्र बहादुर खत्रीले बताएका छन्। रसियामा यो सैनिक सेवामा लगायतका काम लगाइदिन्छु भनेर यो ठगी गर्ने गिरोहरू हामीले 11 व्यक्तिहरूलाई विभिन्न स्थानबाट 11 प्लस एकजना अर्को थप भएर 12 11 ल्याएर 12 व्यक्तिहरूलाई र उहाँहरूसँग भएका विभिन्न सैनिक पेसा र अन्य विभिन्न पेसामा जाने उद्देश्यका साथ उहाँहरूले चाहिँ विभिन्न एजेन्टहरू मार्फत विभिन्न फर्महरू र व्यक्तिगत आधारमा पनि उहाँहरूले आफ्ना राहदानीहरू र व्यक्तिगत विवरणहरू उहाँहरूलाई बुझाउनु भएको र कतिपय ती राहदानीहरू जान नसकेका कतिपय पीडित व्यक्तिहरू हुनुहुन्छ, उहाँहरू हाम्रो सम्पर्कमा पनि आउनु भएको छ र ती व्यक्तिहरूलाई अहिले हामीले अनुसन्धानको दायरामा लिएर अहिले अनुसन्धान भइरहेको छ। नेपाली युवालाई भारत युएई हुँदै रुससम्म पुर्याउनका लागि एकजनाबाट 12 लाख रुपियाँ बराबर असुली गर्ने गरेको पाइएको छ। प्रमुख एएसपी खत्रीका अनुसार यो गिरोह रसियामा राम्रो तलब सुविधा भएको र ग्रीन कार्ड पनि चाँडै पाइने भन्दै सामाजिक सञ्जाल मार्फत प्रचार गर्ने गरेको थियो। नेपाली सुरक्षा निकायका अधिकृतहरूलाई समेत प्रलोभन देखाएर रुस पठाएको पाइएको छ। रसिया जाने क्रममा 6 मृत्यु भएको घटनापछि काठमाडौँ मात्र नभई अन्यन्त्र जिल्लामा ठगी तथा मानव तस्कर हुन सक्छ भनी सरकार गम्भीर रूपमा लागि परेको प्रमुख खत्री बताउँछन्। यो एक्सन अन्त्य नभई सुरुवातको भएको उनको भनाइ छ। उनले सैनिक लगायत अन्य विभिन्न पेसामा जाने भने विभिन्न एजेन्ट, फर्म, राजधानी र व्यक्तिगत विवरण पठाएका पीडित सम्पर्कमा आए तापनि अहिलेसम्म गिरोह विरुद्ध कोही कसैले पनि उजुरी भने नदिएको बताएका छन्। र कतिपय भिक्टिमहरू यो पनि यहाँहरू मार्फत म के अनुरोध गर्न चाहन्छु भने यो विषयवस्तुलाई आम सञ्चारकर्मी मित्रहरूले पनि यो नेपाल सरकारले पनि हामी आम जनसमुदायले पनि एकदमै संवेदनशील विषय हो, त्यसकारण यसले सञ्चार क्षेत्रबाट पनि आम नागरिकहरूमा एक प्रकारको यो सचेतना सम्प्रेषण गरिदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु। पछिल्लो समय रुस र युक्रेन बीच युद्ध चलिरहेको छ। यसरी युद्ध चलिरहँदा रुसी सेनामा भर्ना हुँदा धेरै कमाइने प्रलोभनमा परि नेपालीहरू रुस जाने गरेको कुरा केही समय अघि नै खुलेको थियो। युद्धमा गएका मध्ये 6 नेपालीको मृत्यु समेत भइसकेको छ। त्यस्तै 1 भने युक्रेनी सेनाको नियन्त्रणमा छन्, जसले आफ्नो उद्धारका लागि यसरी आग्रह गरिरहेका छन्। नमस्ते बुवा मम्मी, म चाहिँ यहाँ अब राम्रै छ अहिलेसम्म, पछि के हुन्छ थाहा होइन। त्यही अब त्यो लेगल सरकारलाई भनेर चाहिँ त्यहाँ युक्रेनमा धेरैजना मान्छेहरू चाहिँ छ, त्यो भएर राख्यो तिनीहरूलाई जति सक्दो चाँडो निकाल्नु भनेर चाहिँ यो खबर। पछिल्लो समय रुस युक्रेन युद्धपछि रुसले विदेशी नागरिकका लागि भर्ती खोल्दा धमाधम नेपाली युवा अवैध बाटो हुँदै रुस गइरहेका छन्। यता सरकारले भने नेपाली नागरिकलाई रुसी सेनामा भर्ना नगर्न र कुनै नेपाली नागरिकलाई भर्ना गरेको भए त्यस्ता नागरिकलाई तत्काल नेपाल फर्काउन समेत रुसी सरकारलाई अनुरोध गरिरहेको छ। रुसी सेनामा काम गरेको 1 नागरिकता पाइने र महिनाको 3 लाख रुपियाँसम्म तलब पाउने लोभमा नेपाली युवा मानव तस्करको जालोमा फँसेको देखिन्छ। 7 स्टार फर्केका लागि क्यामेरामा प्रवीण बमका साथमा सुस्मिता कार्कीको रिपोर्ट।